दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ, म कुलबहादुर ओली। दर्शकबिन फ्रेममा देखिसक्नु भएको छ, आज हामीमा यो देशको चर्चित एकजना पात्र अवश्य पनि तपाईँले चिन्नुहुन्छ, शर्मिला वाइबा। म व्यक्तिगत रूपमा उहाँलाई चाहिँ एकदम साहसी महिलाको रूपमा, केटीको रूपमा चिन्छु। अहिलेसम्म उहाँको जस्तो निडर भएर चाहिँ बुलन्द रूपमा आवाज उठाउने थोरै मात्रै हुनुहुन्छ। आज उहाँसँग हामी चाहिँ दुर्गा प्रसाई पक्राउ, त्यसै गरी अन्य विविध विषयमा कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त स्वागत छ यसलाई। नमस्कार सबैजनालाई। आराम हुनुहुन्छ? हजुर आराम हुनुहुन्छ। यति बेला शर्मिला वाइबाले के गर्दै हुनुहुन्छ भन्नुहोस् त, आम नेपाली जनताले जान्न खोजिराख्नु भएको छ। म त के गर्नु नि, यहाँ तपाईँको अगाडि बसिरहेको छु, युट्युब लिइरहेको छु होइन। अब त्यस्तो खासै केही पनि छैन, दसैँ आइरहेको छ त्यही हो। त्यो तपाईँ विभिन्न सामाजिक कामहरू पनि सक्रिय हुनुहुन्छ होइन? यस्तो हुन्छ, सामाजिक कामहरू आउने गर्छन् मलाई। शर्मिला वाइबा एउटा सासी लेडिज हो होइन, उसले यो काम गर्छ भने चाहिँ मलाई ठुल्ठुलो व्यक्तिगतको कुराहरू आउँछन्, काम आउँछन्, दलालीहरू अगरको केसहरू मबाट आइरहेको हुन्छ। त्यो काम हो, म व्यस्तता हो अहिले चाहिँ, खासै त्यस्तो व्यस्तता होइन। अहिले चाहिँ हाम्रो मेडिकल व्यवसाय दुर्गा प्रसाई भनेर चिन्नुहुन्छ, अभियन्ता भनेर चिन्नुहुन्छ मलाई। र यो देशको लागि धेरै लड्नुभएको व्यक्ति पनि हुनुहुन्छ, धेरैलाई न्याय पनि दिनु भइसक्यो। कहिले कहिले हात नभएको जिजो दाईको फुस्की पनि होला, बोलेकै आधारमा यसरी जेल हाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। शर्मिलाजी, ठ्याक्कै तपाईँले ल्याइहाल्नु विषयवस्तु होइन, दुर्गा प्रसाईको पक्षमा तपाईँ सडकमा निस्किँदै गर्दा शर्मिलाको मात्रै होइन नि त, तपाईँ जस्तो पत्रकारहरू पनि गएर खिचिदिनुहुन्छ, खिचिरहेको मैले भन्न खोजेको लेडिज होइन, लेडिजलाई अपमानजनक शब्द प्रयोग गरे बापत उहाँलाई पक्राउ गरिएको छ भन्ने छ। जुन तपाईँहरूले भन्नुभयो नि, अब यहाँ नाम लिँदाखेरि दुर्गा प्रसाद सायद जेल आउनुभयो दाईलाई होइन, त्यो उहाँ एउटा नाति महिलाले गरेर होइन भने म उहाँलाई चिन्छु राम्रोसँग, उहाँ के खानुहुन्छ, के लाउनुहुन्छ, कतिखेर कहाँ बोल्नुहुन्छ, कसको यो आत्मा गरेको त्यो सबै मलाई थाहा छ। नानी बेलीले यो एउटा कुरा कस्तो भने, तपाईँले भन्नु भएको कुरा ठ्याक्कै भन्नुहोस्, के कुरा चाहिँ मैले भन्दा ठिक हुन्छ भने म त्यो प्रश्नको उत्तर पनि दिन्छु। हिजोको दिनमा उहाँ जो व्यक्तिले अहिले दुर्गा दाईलाई जेल हाल्नु भएको थियो नि, त्यो व्यक्तिको लागि म 24 दिन हिरासत बसेको छ। उहाँसँगै उहाँको केसमै उहाँको कारणले गर्दाखेरि मेरो घरै 45 भएको छ। उहाँलाई मैले कति सपोर्ट गरेको थियो त्यतिखेर, त्यतिखेर जनमन्त्री अस्पताललाई उठाएको रु 31,51,000 पैसा जुन हामीले दाईको एकाउन्टमा जम्मा गर्यो, त्यो दाईको फाउन्डेसनमा जम्मा गर्यो, त्यो पैसाले रवि दाईको फाउन्डेसनमा जम्मा गर्यो, त्यो पैसाले गर्दाखेरि अहिले धेरै आलोचना हामीलाई आइरहेको छ। किनकि त्यो पैसामा त म 1 रुपियाँ पनि म हिरा छैन नि त होइन, म त 1 रुपियाँ पनि खाएको छैन नि त होइन, म त रवि दाईको लागि भनेर पैसा उठाएको थियो, रवि दाईकै फाउन्डेसन लगेर हालेको पनि थियो। अहिले विभिन्न मेरो आफन्तहरूले चिनेको व्यक्तिले के हो त तिमीले त रवि लामिछानेको नाममा पैसा उठायो भन्नुभएको छ, दुर्गा प्रसाद दाईले त्यो गर्नुभएको छैन, आफ्नै साहसीमा हिँड्नुभएको छ, कति युवाहरूलाई रोजगारी दिनुभएको छ होइन, आफ्नो घरमा लगभग 60-70 बढीगार पाल्नुभएको छ र चोर जस्तो गरेर प्रहरीहरू भित्र छिरिएको छ। यो चाहिँ कस्तो भने, एउटा डिएसपीले पनि चाहे डिएसपी इन्स्टिट्युट हामीले राष्ट्रिय एउटा इज्जत पनि गर्नुपर्छ, डिएसपीले बोल्दा बोल्दा दुर्गा दाईले लछर पछार गरेर पनि यो आँखाले देखे पनि तपाईँहरूको क्यामेराले कैद पनि छ। म चाहिँ के भन्छु भने, आज दुर्गा दाईले समातेर पक्रेर के जिन्दगीभर जेल जान्छ, यो देशको नेता जेल नगएको कुन चाहिँ छ ल भन्नुहोस्? अहिलेसम्म कुन चाहिँ नेता चाहिँ जेल गएको छैन, कुन चाहिँ नेताहरू चाहिँ 10-20 वर्ष बसेको छैन? केपी ओली शर्मा पनि थुप्रो वर्ष जेल बसेर अहिले देशको प्रधानमन्त्री भएको हो नि त होइन। शेरबहादुर, मैले कहाँ जोड्न खोजेको भने, तपाईँको दुर्गा प्रसाईलाई मैले नराम्रो भन्न खोजेको होइन, विगतमा राम्रो काम गर्नुभयो, राम्रो काम हामी राम्रो काम भन्यो, मैले दुर्गा प्रसाई दाई भनेर दुर्गा दाईको नामले मैले वा वा गाएको पनि होइन। एउटा कुरा म तपाईँलाई के भन्छु भने, दुर्गा प्रसाद दाई एउटा राम्रो व्यक्ति हुनुहुन्छ होइन, एउटा झापामा केपी ओलीको के क्रेज छ त्यस्तो क्रेज दाईको हुनुहुन्छ के, बुझ्नुभयो नि? भोलि मान्छे ओर्नु नै पर्यो, यति मान्छे ल्याउनै पर्यो। अहिले त दाईले भित्र बसेर पनि, अघि पनि हामी सरकारी उठेको कारणमा दाईलाई भेटेको थियो, दाईले आन्दोलन नगर्नुहोस्, सान्तवनामा एउटा सानो उसले गर्नु होला, आन्दोलन गरेर यस्तो नगर्नुहोस्, तपाईँहरू मेरो कारणले तपाईँलाई थुनिन्छ, तपाईँलाई चाहिँ मेरो कारणले तपाईँहरू जेल जानुहुन्छ, यो खालको चाहिँ नगर्नुहोस् भनेर दाईले हामीलाई धेरै कुराहरू भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि हामीले सानो एउटा आन्दोलन गऱ्यो, देशबाट मान्छेहरू धेरै उफ्रिएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ दाईलाई अब छिटोभन्दा छिटो चाहिँ दाई रिहाई हुनुपर्छ। जेल भनेको मान्छे जाने ठाउँ नै हो होइन, कुनै गाई बस्तु कुनै भेडा बाख्रा जाने ठाउँ होइन, त्यो कारणले गर्दाखेरि जेल भन्दैन, त्यो हिरासत हो। तर दाईलाई त्यो पनि थुनमा राखेको छैन, वीर हस्पिटलमा दाईलाई सुरक्षित सहित गार्ड सहित प्रहरीको भिड सहित दाईलाई राख्नुभएको छ। त्यस्तो विधि दाईलाई चौकीमा लगेर थुन्ने, चौकीमा डन्टी भाँडा लगेर चाहिँ दाईलाई राखेको छैन होइन, त्यो प्रसङ्ग ठिक छ। मैले भन्न खोजेको कहाँ हो भने, जस्तो राम्रो काम गरे तापनि
अपमानजनक शब्द उसको चाहिँ चरित्र हत्याउने खालको शब्द प्रयोग गर्न मिल्छ र शर्मिला जी तपाईले म सुन्नुहुन्छ ला तपाईले के बोल्नुहुन्छ म तपाईको कुरा बुझ्छु यसमा नाम चाहिँ तोकेको छैन नि त होइन अरूलाई पनि भनेको हुन सकिन्छ दाइले नामै तोकेर यो दिदीको चाहिँ नामै तोकेर तिमी यस्तो गर्ने भनेर उहाँलाई भनेको छैन नि त है उहाँले दुश्मन कमाएको कि यो भनेको दाइलाई अपमान गर्दाखेरि दुर्गा प्रसाद दाइ लगेर जेल कि तपाईँहरू इन्डिपेन्डेन्ट भएर आफ्नो लिनु यो मान्छेको नाम लिएर तपाईँहरू छुट्नु हुने कारण चाहिँ के त होइन मान्छेको नाम हो नि त एउटा नाम लिएको छ यो नाम नाम लिएको छ यहाँ दाइले नाम लिएको छ जुन आरोप लागेको होइन जुन आरोप होइन आरोप होइन बेसा विधि गर्ने भनेर किन कुनै पनि हाम्रो दुर्गा प्रसाद दाइले उहाँलाई टोकेर भनेको होइन होइन पनि यो उहाँ एकजना महिलाले गर्दा उहाँलाई समातेको म मान्दैन पनि कहीँ पनि उहाँले गर्दाखेरि यो के अरे दुर्गा दाई जेल परेको भनेर म विश्वास गर्दिनँ यो ठुल्ठुलो राज्यको अहिले केपी ओलीपा मजाले अमेरिकातिर अर्काको किडनी बोकेर मजाले डान्स गरेर हिँड्नु भएको होइन है रमाइलो गरेर हिँड्नु भएको छ होइन त यहाँ देशको हालत यो छ है प्रचण्डले गर्न नसकेको काम केपी ओलीले गरेर देखायो नि त होइन जहिले पनि उसको सरकार बन्दाखेरि चाहिँ केही न केही घटना घटिरहेको हुन्छ क्या केही न केही धोक्छ भइरहेको अब दाइले भन्नुभयो नि मेरो एकमुठी सास भएसम्म म केपी ओलीलाई छोड्दिनँ भन्नुभएको छ नि भन्नुभएको सुन्नुभएको छ नि हिजोको दिनमा सँगै खाना खाएको भिडियोहरू पनि देखेको छु दुर्गा दाईसँग प्रधानमन्त्री जस्तो हाम्रो अब के अरे प्रचण्ड सबैजना नेताहरू पहिले सँगै मिलेर हिँड्थ्यो अहिले यिनीहरूको पार्टी पुगेको छ होइन यो केही न केही त रहस्य त होला नि अब दुर्गा दाईले भित्र हालेर यिनीहरूले के पाउँछ भन्ने चाहिँ के सोच्छ भने अब के पाउँछ दुर्गा प्रसादको एउटा समर्थक सडकमा जानुभएको हिजोको दिनमा दुर्गा प्रसाद को भनेर मैले चिन्थेन त्यो मैले कस्तो भन्नु भने म चिन्दैन त्यो जुन उद्धार गर्नुभयो जुन विदेशमा अलपत्र परेको बहिनीहरू फाँसी दिन लागेको व्यक्तिहरूलाई जुन नेपाल झुकाउनु भयो नि त्यसपछि मैले दुर्गा दाईले चिनेको मैले दुर्गा दाई को भनेर चिन्थेन मैले देशको प्रधानमन्त्री त चिन्दिनँ होइन त्यो कारणले गर्दाखेरि दुर्गा दाई त्यसरी चिनेको व्यक्ति हो कुनै दुर्गा दाईको पैसाले बोलेको भन्ला है अब यहाँ त अब त्यो रवि चुडाल सुडाल पुण्य शून्य त हाम्रो लागि नै परेको छ त्यति बेला शर्मिला वाइबालाई जेल हाल्नुपर्छ एउटा अडियो नै भएर आएको छ हेर्नुहोस् पुण्य दाईको कतिको नैतिकता नभएको मान्छेहरू यो आफ्नो अनुहार पहिला अनुहारमा हेर्नुपर्छ क्या दाइले भने एकता कुरा अरूलाई भन्नुभन्दा अगाडि अहिले लुकेर कुसु कुसु लुकेर घरबाट बाहिर निस्किनु हुनु उहाँ होइन हिजो फेरि के अरे दुर्गा प्रसाद दाईको विषयमा उहाँले अन्यथा कुराहरू आफ्नो अरू जस्तरी अहिलेमा हेर्नुहोस् कि अर्कालाई भन्नुभन्दा अगाडि चाहिँ अब रवि चुडालको पछि चाहिँ पुण्य गौतमको पालो छ अब क्यामेरा रेडी बनाएर राख्नुहोस् होला जेल पनि जान्छु अब चाहिँ हामी चाहिँ लुकेर हामी बस्दैन एउटा कुरा याद राख्नु होला होइन यस्तो अराजक फैलाउनेहरू यस्तो अर्काको बारीमा डिजाइन गरेर फसाउनेहरू जुन कुराहरू त्यो अडियोहरू आएको छ नि सुन्नुभयो नि शर्मिला वाइबाले गर्दा यस्तो भएको शर्मिला वाइबाले यो त्यसलाई जेल हाल्नुपर्छ यहाँ मैले पुण्य गौतमले के खाइदिएछु ल भन्नु त के खाएको अहिलेको टिकटकबाट पैसा आएर अहिलेको बौद्धमा घर बनाएको हिजो त खानै नपाएको मान्छे हो नि त्यो कहाँ कसले खाना दिन्छ कस्तो पार्टी कहाँ छ कस्तो घरमा पुलो पाइन्छ मासु पाइन्छ भने हिँड्ने व्यक्ति हो नि त्यो मान्छे हामी चिन्दिनँ कसको हैसियत कति छ अनि बोलेको बापत पैसा लिने मान्छे बोल्दैन यति बोल्दैन चरित्र हत्या हुन्छ भने साइबर ब्युरोले मुद्दा तर्क गर्छ नि गर्छ केही फरक पर्दैन केही पनि थिएन दाइको कति बाइक बानीहरू मैले म उहाँको घर गएको छैन उहाँ चाहिँ मेरो घरमा धेरैचोटि आउनु भइसक्यो होइन धेरैचोटि आउँदाखेरि पनि मलाई नि प्रार मलाई नि उ गर्ने अनि प्रकाश भुइँको नाम नि न प्रकाश भुइँसँग मेरो केही न केही होइन केही पनि छैन होइन यता कुरा साथी मात्रै हो अब कतै भिडियो देख्दैमा कतै फोटो देख्दैमा प्रकाश भुइँ मेरो मान्छे हुनु भनेर प्रकाश भुइँले गल्ती गरेको ठाउँमा प्रकाश भुइँले पनि भागेदार हुनुपर्छ भन्ने मान्छे म हो होइन अस्ति प्रकाश भुइँले कसरी भाग्यो भने भएन त्यही गर्ने कुरा चाहिँ केसमा कसरी भाग्यो नि त हामी सबैजना लुगा लुक भयो त्यतिखेर आखिर त्यो कुरा केस त ठुलो होइन रहेछ नि त होइन आखिर गल्ती नगरेको गल्तीमा हामीलाई 6,000 धरुड तिरायो यो त अडियो नै आएको छ नि त पुण्य गौतमले त हामीलाई फसाउने एउटा प्राणी तिनीहरूलाई यो भन्नु है तिम्रो बच्चा पढाइदिन्छु अहिलेसम्म पुण्य गौतमले कतिवटा बच्चा पढाइदियो आफ्नो बच्चा पढाउन सके होइन अर्काको बच्चा पढाइदिने त्यसले कहाँको त्यसमा आँडो थियो तपाईँको सामाजिक अभियन्ताहरू एकअर्कामा किन मिल्छ कस्तो सामाजिक अभियन्ताहरू एकजुट हुँदैन किनकि ऊ उसको उसले उसले गर्ने अभियान त भनेको चाहिँ अब हाम्रो विदेशबाट पठाएको दाजुभाइ दिदीबहिनीले पठाएको पैसाहरू लगेर दिएर फोटो खिचेर अभियान त बनेको होला हामी त धेरै तलबाट अभियान त बढेन आएको हामी धेरै अर्का मैले कसको लागि म जेल गर्नु यति भन्नु त बलको लागि गएन कि हरेक व्यक्तिको लागि गएँ कि धेरै तपाईँले दुःख गर्नुभएको छ दुःख त धेरै पाएको छ दुःख त धेरै पाएको छ हामी त पुण्य दाई त पुण्य दिनदेखि पाप भएको हुन्छ क्या मैले पुण्य दाईको केही बिगारेको पनि छैन
के पढाए भने के अरे एसबी के अरे पिएचडी पढाए भन्छ, बुद्धि भने एउटा पनि छैन, मान्छेको बारेमा भुक्दै हिँडेको छ, ए चाहिँ नचाहिँदो एमालेको सरकार अहिले छ भन्दामा कुकुर जसरी भुकेको छ। त्यो रवि चुडाल दाई के भएको त्यो बौला, त्यो आफै बलात्कारी हो, त्यो घरभित्रै बलात्कार गऱ्यो भने त्यत्रो पौग्रो पुगिरहेको छ, ऊ आफै पुलिसबाट भागिरहेको छ अहिले, होइन ऊ आफै हामीसँग भाग्नै पर्दैन कि, ऊ नेपाल सरकारसँग ऊ आफै भागिरहेको छ अहिले। त्यस्तो व्यक्तिहरू चाहिँ आम्मामा यो देशलाई के गर्छु रे, यो गर्छु रे, अब अबको पालो चाहिँ अब यो दुईजना चाहिँ राम्रो तरिकाले धुले खाँदैछ क्या। पालो पालो कहिले कोही हेर्नुहोस् त यो दुईजनालाई नकुटेको, दुईजना तल लाएन भने यो देश बन्दैन फेरि, एउटा कुरा याद राख्नु तपाईँ, देश बनि यसरी हो, कुट्ने गुन्डागति गर्ने देख्नु भयो नि केपीवाले कतिवटा गुन्डा दाजुभाइहरू गुन्डा यत्रो शैलीमा यत्रो यत्रो फेरि सबैले गुन्डा भन्यो भने कत्रो त बडी पिलरतिर दुनियाँले पालेको देख्नु भयो नि केपीले पाले, अहिले चौथो चोरी गरे प्रधानमन्त्री भयो देशको, अहिले अमेरिका पछि यत्रो भित्ताको फोटो राखेर अहिले देशको बारेमा हेर्छ, आफ्नो देश यस्तो भइरहेको छ, बहिष्कार कार्यक्रममै जान सक्नु भएन, अवस्था देशको त्यस्तो छ नि त अहिले, प्रधानमन्त्रीजीलाई चाहिँ अमेरिकामा बहिष्कार गर्नु। म चाहिँ केपी ओली बाबु पनि ठुलो फ्यान हो, होइन एक त कुरा मैले उहाँलाई नराम्रो भन्न पनि मिल्दैन, एउटा देशको प्रधानमन्त्री भनेर आएपछि होइन, अब यो जनताले बनाएको प्रधानमन्त्री हो, सबैले केपी बाबालाई मन पराउँदैन, अहिले जुत्ता हाने भन्ने कुरा आइरहेको छ, नाराबाजी भयो तपाईँको संविधान दिवसको दिनमा पनि नाराबाजी नै भयो, हुँदा हुँदा अमेरिकामा पनि उहाँ शान्तसँग कार्यक्रममा जान पाउनु, यो अवस्था अब खोइ सबैले केपी ओली वाले हो, सबै गरेको तिमीलाई जेल हाल्यो भने केपी ओली वाले हो भन्छ, कहिले सबैले केपी वाला दोष दिन्छ है, तर यो कुरा मलाई केही थाहा छैन होइन, उहाँको के राजनीति हो, उहाँले के यो भिजन के लिएर हिँडाएको छ, भोलि केपी वाले नि सकेपछि भोलि के बनियो, यो एमालेको माहौल त बिग्रिँदैछ नि त, माहौल त धेरै बिग्रिसक्यो, एमालेको अहिले पहिलाको जस्तो छैन अहिले होइन, धेरै बिग्रिसक्यो, जनताहरू एकजुट भयो, दुई चारजना पो केपी ओली बा भनेर अगाडि पछाडि गरेर हिँड्दा जुत्ता खाने ठाउँमा खाइरहनु भएको छ उहाँले होइन, यो खालको चाहिँ होइन, एउटा देशको प्रधानमन्त्री भएर चाहिँ तपाईँले राम्रो काम गर्नुपर्ने थियो होइन, तपाईँ सायद हाम्रो भिडियो हेर्ला होइन, दुर्गा प्रसादको सपोर्टमा को कसले बोल्दो रहेछ, को कसले के बोल्दो रहेछ, धेरै चासो हुन्छ अरे कि हाम्रो केपी ओली बालाई चाहिँ, मैले सुन्नमा आएको, त्यही कारणले त्यो भिडियो हेर्नुहुन्छ होला उहाँले होइन, यो देशको प्रधानमन्त्री हामी सम्मान पनि गर्न चाहन्छु तपाईँलाई, मैले तपाईँलाई के भन्न चाहन्छु के दुर्गा प्रसादले जस्तो गरेर देशको लागि केही गरिदिनु होला होइन, कसै गरिब दुःखीको लागि सहयोग गरिदिनु होला, देशको एउटा प्रधानमन्त्री तपाईँले जे पनि गर्न सकिन्छ होइन, तपाईँको हातमा छ यो ठाउँ, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो दुर्गा प्रसाद दाईले जेल हालेर मलाई जेल हालेर तपाईँको एमाले कहिले बस्ला भने चाहिँ नसोच्नु होला, अलिकति दुर्गा प्रसादको बारेमा जुन किसिमको अलिकति एक किसिमले क्या उहाँले चाहिँ एक किसिमको हल्ला मात्रै फैलाउनुहुन्छ भन्ने मान्छेहरू पनि हुनुहुन्छ, एक किसिमले एक हिसाबले भगवान पनि दुर्गा प्रसादलाई मान्ने हल्ला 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 दुर्गा दाईले कहाँनिर पहिलाए भन्नुहोस् न, दुर्गा दाईलाई एमालेको मान्छेहरूले युज गरेर रवि चुडाललाई उचालेर दुर्गा प्रसादलाई कम गाली गर्न लायो, आफ्नो भान्जा भन्छ त्यो एमालेको त्यो जुन एउटा त्यो हाम्रो रवि चुडाल दाई छ भान्जा, त्यो भान्जा सामान केही पनि होइन, त्यो मान्छे होइन त्यो होइन हुँदै होइन, सामाजिक सञ्जालमा होइन, दुर्गा प्रसादको घरमा काम गर्ने नोकर थियो होला त्यो मान्छे होइन, तर दुर्गा प्रसादको रेल भान्जा त्यो मान्छे होइन, त्यो जग्गाले होइन, के त अब दुर्गा प्रसादको भान्जा भन्यो नि भाइरल हुन्छ भनेर त्यो कपाल हल्लाएर त्यो जाँड खाएर दिन राखेर गाँजा खाएर हिँड्ने मान्छेको कुरा विश्वास गरेर हुन्छ तपाईँहरूले, होइन त्यो मान्छे मैले बुझ्दाखेरि दुर्गा दाईको फेरि पैसा खाएर बोल्यो भन्नलाई पैसा दुर्गा दाईको होइन, दुर्गा दाईको घरमा पनि त्यो केही कार्यक्रम भयो भने त्यहीको हाम्रो त्यहाँको कार्यक्रमको मान्छेहरू मलाई बोलाउने हो जाने हो, दाईले हामीलाई सम्मान गर्नुहुन्छ, हामी गएको देख्यो भने ल ल त्यो आयो भने भित्र पठाऊ त के कामले आएर बिचरा भनेर भित्रै लागेर कुरा गर्नुहुन्छ, के छ कस्तो छ भनेर आफ्नो बारीमा बुझ्नुहुन्छ दाइले होइन, बढी आफ्नो भन्दा नि हाम्रो बारीमा सोच्नुहुन्छ कि कस्तो छ तिमीहरूलाई के छ कस्तो छ ठिक छ कि छैन यता आउँथ्यो भने हामीलाई सपोर्ट गरेर हात दिएको कि कमसेकम मेरो लागि चाहिँ यो गर्यो है तिमीहरूले यो भनेर त्यो खालको होइन कि, तर उहाँले चाहिँ हाम्रो बारीमा बढी चिन्ता लिनुहुन्छ कि तिमीले किन कुटेको त्यो रवि छोरा त्यो बाटो हिँड्ने बाउलाई किन कुटेको कोकडमा त्यस्तालाई कुट्नु त्यस्तोलाई छुनु हुँदैन भन्नुहुन्छ दाइ, उसकै विरोध गर्ने मान्छेलाई तपाईँहरूले आक्रमण गर्दा पनि उहाँले किन त्यस्तो गर्यो किन गरेको होइन किन स्याबासी दिनु पर्थ्यो होला, स्याबासी दिनु भएन यो गलत गर्यो, त्यो रवि चुडाले चाहिँ दुर्गा प्रसादले पुनः लाएको ज्ञान त त्यो गलत हो सबै कुरा, के पनि दाईले चाहिँ गर्न लाएको होइन, यो चाहिँ यो सबै भ्रमत हो, यो पुण्य गौतमको चाल र पुण्य गौतम दाईले के गर्न खोजेको थाहा पनि छैन होइन, अब सक्कली स्याउ भनेर मेरो घरमा त्यो एउटा फ्लुटहरू राखेको थिएँ कि, अब त्यो भोग लगाएर त्यो कदमबाट भोग लगाएर आएको थिएन, सक्कली स्याउ भनेर नक्कली स्याउ ग्राम ग्राम सभाको भिडियो पनि हेर्नु होला तपाईँहरू एकता है, त्यो मान्छे त्यतिसम्म गिरेको मान्छे हो, त्यो मान्छेको कुरा के गर्नु तपाईँहरू तपाईँलाई पनि थाहा नै छ,
होइन हाम्रो बारेमा अड्यो भने अहिले हाम्रो अगाडि वरिपरि आउनै नसक्ने अवस्था भइसक्यो त्यो मान्छे भएको छैन किनकि अडियो आउने बित्तिकै मैले त के सोचेँ भने दाइले चाहिँ राम्रै बोल्यो होला सबैलाई मेरो विषयमा सोचेको ओ माई गॉड मेरो बारेमा यति थोक बोलाएर चाहिँ मान्छेले एआईको प्रयोग गरेर पनि कतै यो भ्रम फैलाउने त्यस्तो किसिमको अडियो पनि आउन सक्छ होइन अब त्यो आवाजै मेरो होइन भन्यो भने त्यो रेकर्डले बताउँछ हेर्नुहोस् होइन अब अदालतमा भोलि त्यो भोलि गयो भने त्यो पुण्य गौतमको आज भने सबै त्यो न्यायाधीशले पनि चिन्छ हेर्नु एउटा कुरा कस्तो भने त्यो रवि चोरारको आवाज त्यो कुकुर भुगा जस्तो आवाज त्यो जसले पनि चिन्छ हेर्नुहोस् होइन त्यसलाई अब त्यो कमेन्ट गरेर त्यसलाई त्यो रेकर्ड त्यही त्यो एडिट गरेर बनाएको होइन म चाहिँ के भन्छु भने पुण्य गौतम पनि एउटा सामाजिक अभियन्ता हो होइन उसले पनि अब त्यसको लागि लडेको मान्छे यस्तो गर्छु उस्तो गर्छु भनेर हिँडेको व्यक्तिको अहिले हामीसँग भाग्नुपर्ने चार पाँचवटा पत्रकार लिएर हिँड्नुहुन्छ अहिले उहाँ होइन ऊ कता कता भाग्नु भइरहेको छ त्यो भाग्ने सिर्जना त आफैले गरेको हो नि एउटा सानो शब्दले पनि कसैको सम्बन्ध जोडिन सक्छ एउटा शब्दले जोडिनु होइन मैले अहिलेसम्म पुण्य दाइले नराम्रो मैले भनेकै थिएन हेर्नुहोस् है यही अन्तर्वार्ताबाट तपाईँको सम्बन्ध पनि हुन सक्छ नि त के भन्न चाहनुहुन्छ भन्नु त मलाई पुण्य दाइले के भन्नु त्यस्तो अपराधीलाई भने के भन्ने भनेको अपराधी हुने मान्छे सामाजिक अभियन्ता जोडेर लानुपर्ने ठाउँमा झन् भड्काएर लगेको छ त्यो शर्मिला वाइबलाई छुट्नुपर्छ है त्यसलाई यो गर्नुपर्छ मेरै बारेमा राजनीति गरेका त्यो मान्छेले के भन्यो त्यो मान्छेको ल भनौँ न कसरी सम्बन्ध हामी मिलाएर जाने ल भन् तपाईँ आफै भनौँ न उसले गल्ती गरेको हो नि त उसले मलाई प्रार गरेको हो नि त मैले रवि चुरालाई गरेर कुटेको हो त होइन नि त मैले पुण्य गौतमलाई गाली गरेको थिएँ त होइन नि त तर उनीहरू आफै मेरो विषयमा कुरा गरे नि त अडियोमा हेर्नु त्यो तपाईँलाई एउटा कुरा थाहा छ अहिले देशमा तपाईँको चाहिँ काङ्ग्रेसले माओवादीको अध्यक्ष प्रचण्डको चाहिँ टाउको मूल्य तोक्नुभयो पहिला जनयुद्ध हुँदाखेरि उहाँहरू मिलेर सरकार पनि बनाउनु भयो पुण्य दाइ र म भेट्नको लागि त्यो सानो कुरै होइन भेटिहाल्ने भेटि नै हाल्छ दाइलाई होइन त्यतिखेर चाहिँ मलाई उहाँलाई जवाब सोध्नु मन छ क्या के हो राजनीति गरे तपाईँले यो तपाईँ कामै यही हो तपाईँ भड्काउने मान्छे यही नै हो क्या तपाईँलाई एउटा मान्छेले एउटा पात्र बनाएको छ कि उहाँलाई एउटा कमेडी एउटा जोकर जस्तो उसलाई एउटा पात्र बनाएको छ कि मान्छेले कमेडी एउटा जोकर चाहिँ हुन्छ मान्छे होइन हाहा गरेर जहाँ पनि गएको क्यामेरा देख्नु पाएन उभिएछ बोलेछ होइन त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने पुण्य दाइ चाहिँ सुध्रिनु जरुरी छ एमालेको सरकार भएछ भने तपाईँ बसला पब्लिकले धुलाइहाल्यो भने त भोलि तपाईँको हालत पनि ड्यामेज होला भाइ म त्यही भन्छु कि त्यस्तो अवस्था देख्नु त्यो अवस्था छ किन चाहिँ अब म लगभग अन्तमा छु होइन अहिले जस्तै तपाईँको दुर्गा प्रसाईलाई चाहिँ अलिकति एउटा व्यक्तिगत शिविर साधनाको लागि पक्राउ गरिएको छ भनेर भनिराख्नु भएको छ होइन उहाँलाई पक्राउ गर्नु ठिक होइन भनिराख्नु भएको छ ६५ करोड पैसा ठगी भनेर रवि लामाको पप्रो पुल्जी आएको छ त त्यो चाहिँ गलत होइन अनि त्यो त्यो पनि होइन दाइलाई पनि के जुन हाम्रो दुर्गा प्रसाई दाइलाई पनि तिन दिन चार दिन आएर पक्रेको होइन के अरे दुर्गा प्रसाई दाईको दसजना अदालतमा पन्ध्रजना कहाँ गएर त्यो त्यहाँ मिलाएर पक्रेको होइन त्यसरी हाम्रो रवि लामिछाने दाइलाई नि पक्रेला नि ऊ त देशको दुईचोटि गृहमन्त्री पनि भइसकेको मान्छे हो उसकै पार्टीभित्रको मान्छेले रवि दाइ के अरे हाम्रो ज्वाला दिदीकै कारणले थुने हो उसलाई होइन त हो नि त है हिजोको दिनमा त्यो मान्छे के थियो मसँग हिँड्थ्यो त्यो मान्छे हिजोको दिनमा मैले दिदी भनेर हिँड्थ्यो उसको लागि मैले मान्छे कुट्यो उसको लागि सुन उहाँको उसको सपोर्ट मैले कोही पनि थिएन मैले बुझिसक्यो होइन ज्वाला चौडोलाई दिदीसँग हिजो म ज्वाला दिदीले मान्छे कुट भन्दाखेरि देशी कार्यालयमा त्यो खुसफुक हिँड्नुलाई यस्तो तरिका कुट्यो कि यसरी कुट्यो होइन यसरी कुट्ने मान्छे म हो कि बुझ्नुमा त्यतिखेर मैले ज्वाला दिदीलाई भनेको थिएँ दिदी मुद्दा फिर्ता लिनुहोस् मुद्दा हालेर केही फाइदा छैन तपाईँ पनि एउटा सञ्चारकर्मी होइन पत्रकारले पत्रकार मुद्दा त्यो प्रश्न सोध्ने जीवन पाण्डे थियो थिएन नि त अरू अरूको भिडियोहरू ल्याएर जोडेको छ पत्रकारमाथि प्रारम्भ भएको छ कति दिन बुम्किनु हुने भने के कति दिन हुने भनेको गृहमन्त्री दुईचोटि भयो उहाँ दाई रवि लामिछाने दाई फुस्किएर अहिले गोलखाडी भएर अहिले 65 करोडको ठगको ट्याग लाग्छ कमेन्ट हेर्नुहोस् त त्यहाँ अहिले जो पनि रवि लामिछाने वा भन्ने मान्छेहरू अहिले छ नि सरकारी ठग तँ ठग हो यो भनेर मान्छेले कमेन्ट गर्छ कि पहिलाको जस्तो पब्लिक सिक छैन अहिले त्यो दिनमा एक दिन सुनो एक दिन जम्मा भएर त्यहाँनिर लाउनु लान दिएन होला अबको दिनमा अब रवि लामिछाने जेल पऱ्यो भने कोही पनि आउँछ त्यो एउटा न्युज टर्नीले न्युज निकालेको छ नि हो नागरिकता परमा उसलाई फसाउनै लाग्यो सबै केस उसलाई फसाउनु राज्यपछि पर्छ र यो सबै नचाहिँदो वाइक कुरा लाग्यो अहिले यसो विचार गरेर फेरि अहिले जुन
पोखराबाट एउटा काश्मीरबाट त्योबाट एउटा पोखरो पुर्जी आएको छ, त्यहाँको पीडितहरू धुरधुर यो माइती घरमा नमार रोगको मेरो आँखाले देखेको छ कि होइन। पोखरामा पनि अस्ति कार्यक्रम तपाईँको चाहिँ त्यहाँ पनि विवाद भयो, हिजो हाम्रो समितिको अध्यक्ष सूर्य थापाजीले पनि टिभी टुडेमा बोल्नु भएको छ, त्यो उहाँको कुरा सुन्दाखेरि रवि लामी चाहिँ कुनै न कुनै हिसाबले जोडिएको जस्तो जोडिएको त मजाले छ दाई होइन। दाईले अब जनताले दाईले यस्तो गर्नु यस्तो पब्लिक सी यस्तो बटाउनु भयो होइन, म दङ्ग पर्छु त दाई देखेर। दाई मात्रै होइन इभन यो के हो यो म बुझ्नै सक्दिनँ कि यो देशको राजनीति। हिजोको दिनमा रवि लामी चाहिँ दाई गृहमन्त्री भयो अब केही न केही गर्ला भनेर सोचिरहेको थियो, त्यो पनि गोलखाने गयो होइन, गोलखाने गयो नि होइन। खोइ त अब ज्ञानेन्द्र साई सांसद भयो त्यो पनि गोलखाने गयो, खालि त ताइन तुईको कुराहरू मात्रै माग गरेर आउँछ यो देशको बारेमा, यो जस्तो यो घटनाको विषयमा केही पनि कुरा ल्याउनु। अहिलेसम्म निर्मला पन्त बहिनीको बलात्कारी को भने पनि अहिलेसम्म थाहा पनि छैन। अहिले त आफ्नो हाम्रो देशको केटीहरू अमेरिकामा गएर पिस पिस भएर मर्नु परेको छ, भारतमा गएर केटीहरूलाई काटेर चाहिँ फ्रिजमा हाल्नु परेको छ, यसको बारेमा खोइ त राज्य बोलेको छ त खोइ त। हिजोको दिनमा त्यो ज्ञानेन्द्र साई त्यही उसबाट त्यो माइती घर मण्डलबाट हिँडेर सांसद भएको होइन, कोही पनि राजाले अस्ति फादरले अस्ति मतलब भएन होइन, काम चाहिँ गर्नु पर्यो कि, जे आए पनि काम गर्नु पर्यो, जुनै जोगी आए पनि कानै छिरेको, राजालाई पनि त्यही जोगियो, प्रचण्ड आए पनि त्यही हो, केपी ओली आए पनि, त्यो नेताहरूले गर्ने केही पनि होइन। अबको युवाहरूले गर्छ भने खोइ त गरेको खोइ त, रवि राम चाहिँ भर्खरको युवा होइन, हिजो पत्रकारदेखिबाट गर्दा मैले रवि दाईको लागि के गरिनँ, र ऋषि धवनलाई प्रार गरेँ मैले, मलाई सधैँभरि माया गर्ने मान्छे, जीवनभरि मलाई साथ दिने मान्छे, जीवनभरि मैले सपोर्ट गर्ने मान्छे, होइन मेरो आफ्नो लागि भन्दा मैले उहाँको लागि, दाईको आमा आँसु देख्न नसकेपछि मैले त्यो प्रार गरेको हो नि त, किनकि मेरो सत्यता कुराहरू बाहिर निस्क्यो नि त। एउटा कुरा कस्तो भने मैले रवि दाईलाई हरेकचोटि भन्छु कि, दाई तपाईँको भित्रको मान्छे, दाईको मान्छेहरू यस्तो खालको छ त्यो पार्टीभित्र होइन, रवि लामी चाहिँ गृहमन्त्री हुँदाखेरि त्यहाँ धेरै व्यक्तिकोहरूले पुलिस सर पढाइदिन्छु पुलिसलाई बर्बाद गरिदिन्छु भनेर धेरै पैसा लाखौँ ठगेको छ कि त्यहाँनिर रवि लामछानेको मान्छेहरूले त्यहाँ व्यक्तिगतले चाहिँ। रवि लामछाने दाईले ग्यालेक्सी फोको लागि के भने आएको थियो, त्यो ग्यालेक्सी फोको जीबी राईले मेरै मान्छेको 2-3 लाखको त टिभी नै ठगेको छ, मलाई फोन आउँछ 10 लाखको लगभग 10 लाखको 3-4 टिभी लगाएको छ त्यो सो देखाउँदै, त्यो रवि लामछानेको ग्यालेक्सी फोमा हाम्रो टिभी लगाएर ठगियो भन्छ, कस्तो नराम्रो लाग्छ। अनि जुन अहिले पर्ची रवि लामछाने फोन छ 31,51,000 पैसा, त्यो जुन हाम्रो नामबाट गएको पैसा शर्मिला वाइफ ठ भन्नुहुन्छ, जुन पैसा मैले 1 रुपियाँ खाएको छैन, मैले त्यो पैसा जस्तोको जस्तै जरासँगलाई बुझाएको छु, मैले जरासँगलाई प्रमाण पनि होला नि तपाईँ केही त्यो बुझाएको, त्यो क्यास होइन, त्यो पैसा चाहिँ फाउन्डेसनमै हालेको क्यास, हामीसँग त्यो प्रमाण त्यो स्लिप छ नि त, अहिले अहिले निकै भाइरल भएको छ त्यो स्लिप पनि मैले हेरेँ होइन, यो पैसाहरू चाहिँ कहाँ जान्छ भन्ने कुरा हो कि, यत्रो जनताले दिएको पैसाहरू चाहिँ कहाँ गयो, खोइ त दाईले के चाहिँ गर्नुभयो भन्ने कुरा हो कि। हिजोको जस्तो क्रेज चाहिँ अहिले कसम रवि दाईको भनौँ भने, मैले रवि दाईको विरोध गरेँ होइन, हिजोको जस्तो क्रेज चाहिँ अहिले रवि लामछाने दाईको छैन, छैन। 2-4 जना हामी दाईहरू 2-4 जना हामी जस्तो व्यक्तिहरू उफ्रेर मात्रै हुनेवाला छैन, जुन पीडितको छ नि त्यो आँसुलाई दाईले निम्टाउनु भयो भने दाई पहिला चाहे होला, नत्र भए त दाईलाई त कमेन्टमा हेर्नुहोस् त, सब पहिले सहकारी ठग हो, अहिले हुँदा हुँदा निज 24 धरि पनि ठग हो भने प्रमाणित गराइदिइसक्यो, हुँदा हुँदा धेरैजनाले ठग हो भनिसक्यो, अब हामी कसको विश्वास गर्ने, कुन को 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 चाहिँ नेताको विश्वास गर्नु, दुर्गा प्रसीको लाग्नु भएको छ नि त, दुर्गा प्रसीको विश्वास गरिराख्नु भएको छ नि त, कुरा गर्छ मैले एउटा अग्राको तपाईँ गर्छ फेरि बाग्राको फेरि कताबाट फेरि दुर्गा, होइन तपाईँको होइन त, तपाईँहरू दुर्गा प्रसादलाई छुटाउनको लागि आन्दोलनमा गइराख्नु भएको छ नि तपाईँ होइन, दुर्गा प्रसाद एउटा राम्रो व्यक्ति, दुर्गा प्रसाद कसैको ठगेको छ, कसैको 3-4 बिहे गरेको छ दुर्गा प्रसाद दाईले, रेप गरेको छ, बलात्कार गरेको होइन, चोरेको होइन, ढाँटेको होइन, ऊ जेलमा त कसैको बारेमा बोल्यो भनेर गएको हो नि, त्यो पनि कुनै राज्य पछि लागेको हो नि, कुनै एउटा नाथी आएमएलए गर्दाखेरि जेल हालेको त होइन नि त। शर्मिलाजी सुन्नु त, तपाईँको चाहिँ यो प्रचण्डलाई पर्दा कार्यकर्ता सडकमा आउने, केपीलाई केही पर्दा एमालेको कार्यकर्ता आउने, हिजो रविलाई पक्राउ गर्नु गर्दा रविका कार्यकर्ताहरू आउने सडकमा, अनि अलिकति चर्चित अलिकति पपुलर व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्न आउने, कारवाही गर्न आउने, दुर्गा प्रसादलाई पक्राउँदा तपाईँहरू सडकमा आउनुपर्ने, यस्तो यस्तो अवस्था किन आयो भने, दुर्गा दाई भनेको कुनै अब नेता होइन नि त, सामाजिक अभियान त हो, दुर्गा दाईको लागि को चाहिँ छ र मान्छे, ल भन्नुहोस् न, त्यही हामी दुखी पीडित दिदीबहिनीहरू जुन बाटोमा दुःख पाएकोहरू पीडितहरू दिदीबहिनी त हो नि दुर्गा दाईको लागि, होइन र हो नि होइन, अरू कसो त ठुल्ठुलो नेताहरू ठुल्ठुलो प्रहरीहरू त छैन, दाई पनि अहिले थुनुमा बसेकै होइन कि दाई, दाई अहिले हस्पिटलमा हुनुहुन्छ, दाई पक्राउ त अन्यथा महिलाहरूले गर्दाखेरि पक्राउ गरेको हो, मलाई पनि रेखा थापा दिदीले मुद्दा हाल्दाखेरि म पनि जेल परेको थियो, लगायत अब एमालेको नेताहरूले धेरैले मुद्दा हाले म परेको थियो, यो जेल पर्दैमा हामी अपराधी ठगिँदैन, अदालतले हामीलाई फैसला दिनुभयो, अनुसन्धानको लागि हामी टोयलेमा छु, तर म चाहिँ के भन्छु भने दुर्गा दाई पनि अपराधी होइन, दुर्गा दाई एउटा कुनै बलात्कारी पनि होइन, र म चाहिँ के भन्छु भने दुर्गा दाईलाई यहीँबाट
दाइले साइडभित्र बसेर हेर्नुहुन्छ होला, यति धेरै मिडिया हुनुहुन्छ यहाँ, तपाईँको पार्टी तपाईँको जुन अभियान त जुन तपाईँको एउटा के बचाऊ अभियान रे राष्ट्रियता बचाउ अभियान उहाँको के अभियान हो मलाई त्यो पनि थाहा छ, म उहाँको अभियानसँग म जोडेको पनि छैन होइन। म चाहिँ के भन्छ तपाईँको त्यो अभियानभित्र भएको दाजुभाइहरू सबै ठिक छ होइन, दिदी बहिनीहरू चाहिँ ठुलो कुरा गर्ने म भन्दा त्यो अगाडि जान पाउँ होइन। मैले आज कार्यक्रममा हिजो अस्ति कार्यक्रममा हेर्दाखेरि हामीलाई त्यो दाजुभाइहरूलाई चाहिँ अलिकति हामी बोल्न सक्छ, अलिकति हामी ट्यालेन्ट छ भने चाहिँ हामीलाई अगाडि बोल्नको लागि अगाडि सारेको थियो आज होइन। त्यो दिदी बहिनीहरू चाहिँ अलिक अर्कै खालको व्यवहार गर्नुभयो कि, फेरि अर्को चोटिको कार्यक्रममा त्यो आइमी फेरि मैले देखेँ भने दुर्गा दाईको कार्यक्रममा त्यसलाई मैले पड्कोरी भएको छु त्यो आइमीलाई चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो चाहिँ मलाई एकदमै रिस उठेको छ क्या, किनकि एउटा मान्छे भएपछि त्यो भाइरल हुन अब आइमीहरू हामी त जमानामा भाइरल भए पनि साइरल भएर पनि दुनियाँ भोगेर बसेको मान्छे हामी हेर्नुहोस्, हामीलाई भाइरल हुनु छैन, हाम्रो पछाडि यतिको छ क्यामरा, यति एउटा केही कार्यक्रम आयो भने क्यामरै क्यामरा छ, अहिले हाम्रै फेसबुक पेजहरू हाम्रै फेसबुकहरू हामीसँग राम्रै छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अभियान भनेको यस्तो होस् कि आन्दोलन गरेको छ त्यहीँ झगडा गरिदिने त्यो खालको कामहरू चाहिँ नगरिदिनुहोस् होला, जसले दुर्गा दाईलाई माया गरेको छ जसले दुर्गा दाईको लागि सपोर्ट गरेको छ सबै एकता हुनु जुट हुनु भन्न चाहन्छु। ल हामी अन्तमा छौँ, अब के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरू जो तपाईँलाई चाहिँ हेरिराख्नु भएको छ नि, शर्मिला वाइबा बारेमा धेरै कौतुकता पनि थियो होला, धेरै प्रश्न भइसक्नु होला होइन। अन्त के म चाहिँ के भन्न चाहन्छु भने दसैँको विशेष गरी शुभकामना भन्न चाहन्छु, अब आउने दसैँको शुभकामना यसपालि दसैँ सबैजनाले राम्रै होला, अब हाम्रो त राम्रो पनि छैन होइन, अब धेरै यस्तो भइरहेको छ देशको हालत होइन, देशको लागि के गर्छु भनेर हिँडेको व्यक्तिहरूलाई लगेर थुनिदिने, अब कहिले रविलाई लगेर थुनिदिन्छ अब होइन, यो अब यो के हो के भइरहेको छ थाहा पनि छैन, यस्तो भयो भने अब कतिले त दसैँ मनाउला भनेर सोच्दा, सबैलाई दसैँको शुभकामना पनि छ, विशेष गरी हाम्रो दुर्गा दाईलाई स्वास्थ्यलाई कामना पनि छ, अहिले हस्पिटलमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँको स्वास्थ्य एकदम राम्रो छ, देश विदेशबाट जतिजनाले हेर्नुभएको छ दुर्गा दाईलाई चिन्नुभएको व्यक्ति, दुर्गा दाईले बोल्छ मात्रै होइन काम पनि गरेर देखाउनुहुन्छ, र दुर्गा दाईको सपोर्टमा तपाईँहरू आइदिनु होला, एउटा लिखेर भए पनि तपाईँले सपोर्ट गरिदिनु होला देश विदेशमा बसेर हुनुभएको दाजुबहिनी दिदी बहिनीहरूलाई, म त्यो भन्न चाहन्छु, र नेपालमा जति पनि हुनुहुन्छ जुन जुन ठाउँबाट आउनु चाहनुहुन्छ मलाई कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ आन्दोलन गर्नको लागि, र दाईलाई यो भित्र यो यो जेलबाट चाहिँ कसरी मुक्त गर्ने भनेर चाहिँ हामीले एउटा अभियान चलाएको छु, त्यसमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले, आएर चाहिँ हामी एकजुट भौँ भन्ने मेरो आग्रह पनि छ तपाईँहरूलाई। जोड छ है, दसैँ अगाडि उहाँहरू यहाँ आउने सम्भावना कति छ? दसैँ अगाडि अब दाई समर्थन भएको 3-4 दिन भयो होइन, वकिलहरूसँग परामर्श गरिराख्नु भएको छ, एकदमै अब छुट्ने कुरा त धेरै नै छ, अब हेरौँ यो राज्य नै पछि परेको छ होइन, अब यो राज्यले गर्दा दाईभित्र जानुभएको कुरा तपाईँलाई प्रष्ट नै छ होइन, त्यो कारणले गर्दा पक्रो पुर्जी आएको लगभग 1 हप्तापछि 3-4 दिनपछि यो दाईलाईसम्म आएको तपाईँलाई थाहा नै छ होइन, यो धेरै यो राजनीति भइरहेछ, अब रवि दाई समाउँछ, अब बालन दाई पनि समाउने भन्ने कुरा आइरहेछ होइन, बालन साथ झन् पक्रो पुर्जी के आएको अरे भन्ने कुरा आइरहेछ, किनकि बालनको पनि यो विदेशी र विदेशीले गर्दाखेरि पेले गरे भन्ने कुरा पनि आएछ, यो राजनीति हामीले बुझ्दा पनि बुझ्दैन, बालन साथ अरू रवि लामिछाने जेल गयो त केही थिएन ल, त्यो मान्छे त ल दुनियाँले ठग भयो भनेर अब किनकि पीडितै रोडमा आएर रोइरहेछ त्यो मलाई मतलब भएन, हिजो हामीले उसको लागि कति लडेको कति रोयो कति जेल गयो होइन, हामीलाई त्यो मतलब भएन रवि दाईको बारेमा, तर बारेलाई जेल हाल्यो भने चाहिँ यो देशमा चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले सामाजिक सञ्जालमा राख्नु भएको छ म लगायत बालन शाहलाई पक्राउ गर्ने तयारी हुँदैछ रे त भनेर हाल्नु भएको छ कि, बालन दाईले बालन दाई र हर्क साम्पाङलाई नजिकबाट हेर्दाखेरि चाहिँ यो दुवैजना पात्र चाहिँ एउटै लाग्छ मलाई चाहिँ होइन, पात्रै भनौँ म मेयर एउटा उप के अरे एउटा मेयर साहब हुन्छ, अब उता बालनजी चाहिँ यताबाट चाहिँ धेरै खासै अरूलाई जनतालाई यताउति भन्ने खालको जुन चाहिँ काम गर्ने हो, हाम्रो हर्क साम्पाङ दाई चाहिँ बढी बोल्ने के बढी गर्ने त्यो चाहिँ गरे एउटा मेयरले गर्नु सक्थ्यो त मेयर हुन्छ त्यो गर्छ कि त्यो त गर्छ, बोल्दैन दिमाग बोल्छ, हाम्रो हर्क साम्पाङ दाईको चाहिँ अफिसभित्रै बाल के अरे अफिसभित्रै हर्क साम्पाङ दाईलाई कुट्ला कुट्ला जस्तो गर्छ जनताहरूले होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो डिस्ट्रिक्ट हेर्दाखेरि चाहिँ नराम्रो लाग्छ, ठिक छ यो दुइटै काम गर्ने मान्छे मुख पनि तितो हुन्छ भन्छ नि, त्यस्तो त्यस्तो गरेर देख्छु म चाहिँ ठिक छ, बालन शाह दाईको लागि चाहिँ बालन शाहको लागि चाहिँ हामी चाहिँ सबैजनाले प्रार्थना गरेर यो दिन के हुन्छ भन्नु त्यस्तो अवस्था आयो भने देशमा के हुन्छ, देशमा
के हुनु नि केपी ओली बाबु अब कोबसको नेता गर सबै फुटा ब्राङ्गो पुराउँछ जनता केपी बाबा अहिले पनि देशमा नेपालमा भइदियो है अहिले दुर्गा प्रसादको जुन अहिले छ नि त्यो क्रेज छ नि जो विधायक पनि त्यति छैन अरे तपाईँले के सुन्नु त्यो त्यो क्रेज अहिले जुन पहिलाको माहौल थियो नि रविदाय चिना पुगेर कति जनताले वा रविदाय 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 भनेर गीत कति निकाल्यो नि तर त्यो क्रेज थिएन कि अहिले जुन क्रेज छ नि दुर्गा दाईको छ क्या भनेपछि प्रधानमन्त्री चाहिँ यहाँ भएको भए केही न केही त हुन्थ्यो यहाँ ठुलो रपडा हुन्थ्यो घर तोडफोड हुन्थ्यो जनताहरू एक्रो आक्रोशित भइसकेको थियो जम्मा कतिजना चाहिँ होला एमालेको 1000 त होला नि एमालेको यो संसारमा अब सबै पब्लिक होइन त अब जनताको कुरा सुन्यो यहाँ नेताको कुरा सुन्यो होइन कि जनताले जे बोल्छ त्यही हुन्छ यहाँनिर कतै अमेरिकामा पनि दुर्गा प्रसादजीका समर्थकहरू त त्यस्तो भएर त चप्पल हाने त देख्नुभयो नि केपी ओलीबारे चप्पल हानेको त्यो न्युज हेर्नु भयो नि तपाईँले चप्पल हाने त भोलि मैले गाह्रो गर्दा मलाई चप्पल हान्छ देख्नु भयो नि कति केटीहरूले हिरोहरूलाई रेप केसमा फसाए त्यो केटीहरूलाई चप्पल हाने क्रमहरू आइरहेको छ अपराध गरी आउँदैन त्यही हो मेरो कुरा चाहिँ अब धेरै नभए तपाईँ बालेन शाहको चाहिँ भोलि पार्टी खोल्नुभयो भने समर्थक अथवा म कुनै पनि पार्टीमा इन्भल्भ चाहिँ हुँदिनँ किनकि मलाई पार्टी भन्ने शब्द नै मलाई मन पर्दैन हेर्नुहोस् त होइन मैले सबै पार्टीलाई सपोर्ट गर्ने राम्रो काम गरेको मैले एउटा माओवादीको गीतमा टिकटक बनाएको थिएँ सबैले मलाई बधाई छ तिमी माओवादी पार्टीमा जोइन भएछ त्यो होइन त्यो चाहिँ मैले एउटा टिकटक मलाई राम्रो लागेर एउटा तामाङ सङ्घमा थियो मैले बनाएको थिएँ त्यो बनाउँदै जाँदाखेरि चाहिँ मान्छेहरूले तिमी पार्टीमा लागेछ भने भन्थ्यो पार्टीमा लाग्यो भने चाहिँ एक दिन त चर्का चर्की होला नि सरी तपाईँ त जे भयो भने जसले राम्रो गर्नुहुन्छ प्रशंसक एकदमै रेन दाईको दिदीको चाहिँ म एकदम प्रशंसक एउटा महिला भएर दुईचोटि मेयर हुनुभयो उहाँ होइन उसले यति राम्रो काम गरेर चितवनमा होइन त्यस्तो महिला चाहिँ सलोट गर्नुपर्छ बालेन शाहको समर्थक हो तपाईँ एकदम होइन नारायण काजीको पनि समर्थक हो बोल्नु पनि भए जस्तो लाग्छ होइन त्यो मान्छेको त होइन त्यो मान्छेको त होइन त्यो मान्छे गृहमन्त्री हुँदाखेरि केही पनि काम गरेन कि अहिलेको बुढो रमेश के अरे लेखत भन्ने बुढो अहिलेको काङ्ग्रेसले चाहिँ बुढो खतरा काम गरेको ठुल्ठुलो मान्छेलाई प्रहार गरेको छ त्यो मान्छेसँग चाहिँ आँट उसले आदेशमा चाहिँ हुँदैन नि त होइन दुर्गा प्रसादजीलाई भित्र हाल्यो रविलाई हाल्ने तयारी हुँदैछ त्यही त भन्नु भएको एकदमै अब जे उहाँले आँटिलो चाहिँ हो त्यो उहाँ मान्छे त त्यही हो ल महत्त्वपूर्ण समय र जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू